नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एकपछि अर्को गर्दै देखा परिरहेका कोरोनाका नयाँ भेरिएन्ट विपन्नका लागि जीवन मरणको सवाल बन्दै जनता रोगसँगै भोकको चिन्तामा हुँदा सरकारलाई भने पर्वाह छैन। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालबीच भेटवार्ता, स्थानीय तह निर्वाचन लगायत विषयमा कुराकानी। आज राजनीतिक समन्वय समितिको बैठक बस्दै। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर। प्रदेशसभा बैठकले प्रदेशको नाम मधेस प्रदेश र राजधानी जनकपुरको प्रस्ताव 2/3 पारित। आज सार्वजनिक हुँदा। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम नभएको ठहर। नीतिगत सुधारलाई प्राथमिकता दिएर काम गरिरहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। पद बहालीको 100 दिन पुगेको अवसरमा कार्य प्रगति विवरण सार्वजनिक। विश्वकै शक्तिशाली मध्येको 2 मुलुक चीन र ताइवान बीच तनाव बढ्दै। ताइवानको प्रतिरक्षामा उभिएको अर्को शक्तिशाली मुलुक अमेरिकाको पनि ताइवानसँग रणनीतिक चासो। र पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज सेमी फाइनलका खेल हुँदै। पहिलो खेल नेपाल पुलिस र बागमती तथा दोस्रो खेल एपीएफ र त्रिभुवन आर्मी बीच हुने। अब समाचार विस्तारमा। एकपछि अर्को गरी देखा परिरहेका कोरोनाका नयाँ भेरिएन्टले जनताको जीवन दिन प्रतिदिन कष्टकर बनिरहेको छ। कोरोनाकै कारण भएको रोजगारी गुमाएकाहरूले तत्काल नयाँ रोजगारी पाउन सकेका छैनन्। कोरोनाबाट बस्न प्रयोग गर्ने सामग्रीदेखि संक्रमित भइहाले उपचार गर्न लाग्ने खर्चको चिन्ता नागरिकमा छ। हुन त यस्ता महामारीमा जनताको जीवन रक्षाको जिम्मेवारी राज्यको हो, तर दुर्भाग्य भन्नुपर्छ राज्य सत्तामा रहेकाहरूमा जनताको दुःख पीडाबारे सामान्य चिन्ता समेत देखिँदैन। देशको अर्थतन्त्र निरन्तर ओह्रालो लागेको बेला जनताको दैनिकी पनि कष्टकर बनिरहेको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोनाका कारण नेपालको अर्थतन्त्र र जनताको आय आर्जन संकट उन्मुख छ। विशेष गरी गरिबीमा रहेका जनताको आय आर्जनको स्रोत छैन। कहीँबाट कमाएर केही होला भन्ने अवस्था पनि छैन। कृषि क्षेत्र झन गई गुज्रेको अवस्थामा छ। परिवारको सदस्य विदेशमा हुनेहरूलाई पनि सम्बन्धित देशमा कोरोनाको असर कस्तो हुने हो भन्ने चिन्ता छ। कोरोनाको यस्तो विकराल अवस्था जग जाहेर हुँदा पनि सरकार भने केही गर्न नसक्ने अवस्थामा पुगेको छ। आय स्रोत समेत नभएको अवस्थामा आम नागरिकले झण्डै 7 अर्ब भन्दा बढी रुपैयाँ कोरोना संक्रमण भए नभएको पत्ता लगाउनमा खर्च गरिसकेको छ र खर्च गर्ने क्रम जारी छ। अर्कोतर्फ कोरोना संक्रमण भएर अस्पतालका शय्यासम्म पुग्दा लाखौं खर्च गर्नुपर्ने त्रासमा नागरिक छन्। अहिलेसम्म कोरोनाको परीक्षणदेखि उपचारसम्म जनताले कति खर्च गरे त्यसको लेखाजोखा कसैसँग छैन। विगतमा कोरोना संक्रमण हुँदा अस्पतालको अभावदेखि अक्सिजनको हाहाकारमा ज्यान गुमाउने आफन्त सम्झदा कोरोनाको तेस्रो लहरले के कति क्षति पुर्याउने हो भन्ने डर प्राय सबैमा छ। त्यसैले अधिकांश जनता कोरोनाको तेस्रो लहर बारे चिन्तित छन्। तेस्रो लहर मात्रै होइन, कोरोनाको कति र कस्ता भेरिएन्ट आउँछन्, कहिलेसम्म मानिस र कोरोना बीचको जीवन मरणको खेल जारी रहने हो भन्ने अनुमान लगाउन सक्ने अवस्था छैन। देशभित्र व्यापार व्यवसाय प्राय ठप्प जस्तै छ। गरिब जनताको दैनिकी घरको न घाटको अवस्थामा छ। कोरोनाकै कारण अर्थतन्त्रमा समस्या आएपछि सरकारले विदेशबाट ऋण लिने क्रम बढाएको छ। यसबाट जनताको टाउकोमा दिन प्रतिदिन ऋणको भार थपिँदै गएको छ भने सिङ्गो अर्थतन्त्र खस्किँदै गएको छ। आर्थिक हिसाबले देश दशकौं पछि धकेलिएको छ र यो अवस्थाबाट कहिले पार लाग्ने हो भन्न सकिने अवस्था छैन। पहिलो र दोस्रो चरणको कोरोना महामारीबाट जनताको काँधमा थुपारिएको आर्थिक भार कम हुन नपाउँदै पुनः महामारीकै कारण आर्थिक गतिविधि शिथिल हुँदै गएको छ। पछिल्लो समय बजार खुला रहे पनि उच्च रूपमा भइरहेको मूल्य वृद्धिले जनता
थप मर्कामा छन्। उपभोग्य सामग्रीमा व्यापारीहरूले मनपरी रूपमा मूल्य बढाएका छन्। राजनीति गर्नेहरूको ध्यान जनताले पाएका दुःख कष्टप्रति छैन। कर्मचारी तन्त्र निष्क्रिय र गैर जिम्मेवार बनेको देखिन्छ। यही मौकामा बजारमा महँगीको आतंक मच्चाउनेहरू सल्बलाएका छन्, जसले गर्दा जनता चौतर्फी रूपमा मारमा छन्। एकातिर कोरोना संक्रमणको डर र अर्कोतिर भोकको चिन्तामा रहेका जनतालाई काम गरी खाऊ भन्दा पनि काम गर्न जाने ठाउँ छैन। हुन त सर्वसाधारण नागरिक सरकारले कोरोना महामारी नियन्त्रण गरोस्, संक्रमण भइहाल्यो भने उपचारको व्यवस्था गरिदियोस् भन्ने चाहन्छन्। तर कोरोनाको पहिलो र दोस्रो लहरबाट कति धेरै जनधनको नोक्सान भयो, सरकारले त्यो बेला कति काम गर्यो, यो सबैलाई थाहा छ। पछिल्लो समय झन सरकारले कोरोनाको जोखिमलाई चटक्कै बिर्से जस्तो देखिँदैछ। जनताको जीवन रक्षासँग जोडिएको विषयमा एकपटक पनि सर्वदलीय बैठक बस्न सकेको छैन। तर चुनावको मिति घोषणा गर्न दलहरू सक्रिय छन्, जबकि यो बेला नेतृत्वमा रहेकाहरूको ध्यान चुनाव भन्दा पनि महामारीबाट जनतालाई कसरी बचाउन सकिन्छ भन्नेमा हुनुपर्ने हो। पहिलो र दोस्रो चरणमा देखिएको कोरोनाका कारण अर्थतन्त्रमा पुर्याएको क्षतिबाट तङ्ग्रिन नपाउँदै पुनः तेस्रो चरणको कोरोनाको लहर देखिएको छ। यसले के कति तहस नहस गर्ने हो भन्ने आम जनताको मुख्य चिन्ताको विषय बनेको छ। नेपाली जनता मात्रै संसारभर त्यस्ता जनता हुन् जसले सरकार भए नभएको महसुस गर्न पाउँदैनन्। यस्ता महामारीको बेला उद्योगी व्यवसायीहरूलाई समेत सरकारी राहतको महत्त्व हुन्छ। कर छुट गरिन्छ, सस्तो ब्याजमा ऋण दिइन्छ। तर हाम्रो देशको सरकारले न त गरिब जनतालाई अभिभावकत्व दिन सकेको छ, न देशको अर्थतन्त्र उकास्न सकिरहेको छ, न उद्योग व्यवसाय सञ्चालन गर्नेहरूलाई राहत दिन सकिरहेको छ। जबकि महामारीमा जनताको स्वास्थ्य उपचार र गाँसबास लगायतका आधारभूत जिम्मेवारी राज्यकै हुन्छ। तर संविधान र कानूनमा लेखेर के हुन्छ यदि नेतृत्वमा बसेकाहरू जिम्मेवारी लिन चाहदैनन् भने? अहिले देशको दुर्भाग्य यही नै हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। सोमबार बालुवाटारमा प्रधानमन्त्री देउवा र दाहालबीच स्थानीय तह निर्वाचन लगायत विषयमा कुराकानी भएको बताइएको छ। प्रधानमन्त्री देउवा र दाहालबीच कुराकानी भएपछि स्थानीय तहको चुनावबारे छलफल गर्न राजनीतिक समन्वय समितिको बैठक बोलाइएको छ। समन्वय समितिमा सत्ता गठबन्धनका 5 दलका गरी 11 जना सदस्य छन्। बैठक अहिले बिहान 9 बजेदेखि सुरु हुनेछ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरे पनि सरकारले मिति घोषणा गरेको छैन। तत्कालै मिति तय गरेर निर्वाचनको प्रक्रिया सुरु गर्न प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतले माग गरिरहेका छन्। प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पास गरेको हो। सोमबार बसेको दोस्रो बैठकमा भएको मतदानमा सहभागी 79 सांसद मध्येले 80 जनाले पक्षमा मधेस नामाकरणमा मत दिएका छन्। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपासँगै सत्तारूढ माओवादी केन्द्र र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संयुक्त रूपमा प्रस्ताव गरेको नाम मधेसको पक्षमा 2/3 बढी मत परेको हो। जसपाको 39, माओवादीका 8 र लोसपाको 16 गरी 63, नेपाल संघीय समाजवादी पार्टीको 2 र अरू दलका 16 सांसदले पनि प्रदेशको नाम मधेस राख्ने प्रस्तावको पक्षमा मतदान गरेका छन्। मधेस नाम स्वीकृति भएपछि अब अन्य नाम स्वतः निष्क्रिय भएको सभामुख सरोज कुमार यादवले जानकारी दिनुभयो। यसअघि 3 चैत्र 2076 मा भएको मतदान भए पनि प्रदेशको नामाङ्करण हुन सकेको थिएन। सोमबार नै प्रदेश सभाको स्थायी राजधानी टुङ्गो लगाइएको छ। पहिलो बैठकमा भएको मतदानमा 78 जनाले जनकपुरको पक्षमा मत दिएका हुन्। प्रदेश 2 को राजधानी तथा नामाङ्करण सम्बन्धी अध्ययन विशेष समितिले स्थायी राजधानीका लागि सुरुमा 7 वटा प्रस्ताव गरेको थियो। पछि त्यसलाई परिमार्जन गरी 3 वटा बनाएको थियो, जसमध्ये जनकपुरमा 2/3 बहुमत मत प्राप्त भएको हो। स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला
नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। यसैबीच प्रदेशले नाम र स्थायी राजधानी पाएको उपलक्ष्यमा प्रदेश सरकारले आज बिदाको घोषणा गरेको छ। मध्य प्रदेशका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले आज सार्वजनिक बिदाको घोषणा गरिएको जानकारी दिनुभएको हो। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर न्यौपानेलाई बुझाएको प्रतिवेदनमा बतास समूहलाई धर्मशाला सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न सिफारिस गरिएको हो। बतास समूहले पशुपति विकास कोषसँग धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै व्यापक आलोचना भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिनका लागि समिति बनाएको हो। समितिले 7 दिनमा उक्त प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव न्यौपानेले गैर-कानुनी र मिलोमत्तो भएको ठहरसहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको जानकारी दिनुभयो। उहाँले पर्यटन मन्त्री परिषदको अध्यक्ष भएकाले कारबाही गर्ने कुरा परिषदको बैठकले निर्णय गर्ने बताउनुभयो। गठन गरेको हो। यो चाहिँ छानबिन गर्ने निर्णय पनि परिषदले गरेको हो। त्यसैले छानबिनको निष्कर्ष पनि मलाई लाग्छ परिषदमै जानुपर्छ। यसमा के गर्ने भनेको छ त्यो विषय पनि परिषदमै गएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। पशुपति विकास क्षेत्र कोषका कोषाध्यक्ष तथा छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले कोष र बतास समूह बीचमा भएको सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नभएको पाइएको बताउनुभयो। उहाँले यसरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारीलाई र अनाधिकृत सम्झौता कानुन सम्मत भनी छापा तथा विद्युतीय माध्यममा प्रवाह भएको देखिएकाले तत्कालीन पदाधिकारी समेतलाई कारबाही गर्नुपर्ने देखिएको बताउनुभयो। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्लाई गर्ने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलोमतो भएको हुन सक्ने देखियो। कोष र होटल आनन्द प्रालि बीच धर्मशाला भाडामा दिँदा र सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम पदीय दायित्व निर्वाह नगरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारी र अनाधिकृत सम्झौता कानुन बमोजिम कानुन सम्मत छ भने छापा र विद्युतीय सञ्चारमा प्रवाह गर्ने तत्कालीन पदाधिकारीलाई कारबाही गर्नुपर्ने देखिएको स्थितिको बारेमा हाम्रो फाइन्डिङ छ। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको समितिले जनाएको छ। गठबन्धन सरकारमा शहरी विकास मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा सोमबार मन्त्री झाँक्रीले आफ्ना विभिन्न 38 उपलब्धि सार्वजनिक गर्नुभएको छ। जनस्तरबाट देखिने कुनै काम गर्न नसकेको आरोप लागेका बेला मन्त्री रामकुमारी झाँक्रीको यो दावी जनताले विश्वास गर्न भने सकेका छैनन्। आशा लागेका युवा नेताहरू सरकारमा रहँदा सशक्त रूपमा प्रस्तुत हुन नसक्दा जनस्तरमा एक किसिमको निराशा पैदा भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले कार्यभार सम्हालेको सोमबार 100 दिन पूरा भयो। 100 दिनमा जनताले देख्ने वा देखिने खालका कुनै पनि काम भएको पाइँदैन। मन्त्री झाँक्रीले आफूले 100 दिनमा भौतिक काम भन्दा पनि नीतिमा केन्द्रित भएर बढी काम गरेको भन्दै सबै प्रदेश र स्थानीय तहसँग आगामी दिनमा समन्वय गरेर काम गर्ने बताउनु भएको छ। तर वास्तविकता भने मन्त्री झाँक्रीले जबरजस्ती दाबी गरे भन्दा फरक छ। मन्त्री झाँक्रीले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट खरिद हुने कार्य उपभोक्ता समिति मार्फत गराउन रोक गरेको कार्यलाई केही प्रशंसा गरिएको थियो। आफ्नो 100 दिने कार्यकालमा विभिन्न आयोजना मार्फत 3 महिनाको अवधिमा 87 किलोमिटर सडक निर्माण भएको उहाँको दाबी छ। 91 किलोमिटर सडकको पक्की नाला पनि निर्माण गरिएको भन्दै उहाँले विभिन्न समयमा राजनीतिक तथा सामाजिक विवादका कारण रोकिएको जग्गा हस्तान्तरणलाई पनि तीव्र पारिएको दाबी समेत गर्नुभयो। 37 बुँदे उपलब्धिमा उहाँले मुलुकभरका 12,660 घर परिवारलाई जग्गा हस्तान्तरणको बाटो पनि खोलिएको
भएको बताउनु भएको छ। सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले शहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ। अनि शहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब शहरी विकास ऐन जुन ड्राफ्ट भएको छ, ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी कोरिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको शहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्नुपर्ने भयो भएर त्यसमा त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। युवा मन्त्री रहेको तथा तत्कालीन राजनीतिक गतिविधिहरूमा खरो उत्रनु भएकी झाँक्रीबाट जनताले धेरै आशा गरेका थिए। त्यसो त उहाँको 3 महिने कार्यकालमा करिब 1 महिना कोरोनाको शिकार बन्नुभयो भने बाँकी 2 महिना कार्य जिम्मेवारी बुझ्नैमा लाग्यो। काठमाडौँ उपत्यकाभित्र र बाहिर अड्किएका कामलाई तीव्र पारिएको भन्दै मन्त्री झाँक्रीले दाबी गरे पनि त्यसको मापन भने भएको छैन। 100 दिनको चाहिँ जुन चाहिँ कुराहरू चाहिँ गर्नुभएको छ, अब शहरी विकासकैसँग जोडेको कारणले गर्दाखेरि मलाई लाग्छ शहरी विकासको सचिव फेर्नु भएको छ, अनि त्यहाँ डेपुटी डाइरेक्टरहरू चाहिँ फेरबदल भयो भन्ने सुनेको छु। अरू चाहिँ मैले चाहिँ विकास निर्माणसँग जोड्ने तपाईँ जानुहोस् मैले भनेको कुरा होइन भने आज ध्यान आकर्षण गराइदिन्छु म चाहिँ। तपाईँले आज 100 दिन पुग्यो भनेकोले त्यो संसद भवन के हुँदैछ, कति तल्ला बन्दैछ त्यो चाहिँ हेर्नु होला। नेपाली राजनीतिमा निकै कडा रूपले प्रस्तुत हुने र टीका टिप्पणीमा खरो उत्रने मन्त्री झाँक्री सरकारमा पुगेपछि सामान्य प्रगति पनि नभएको विश्लेषण गरिएको छ। विशेष गरी एमाले विभाजनमा माधव नेपाललाई दरिलो साथ दिनुभएकी झाँक्रीको मन्त्रीको भूमिकामा स्पष्ट लक्ष्य र कार्यदिशा देखिएको छैन। बरु कहिले पिर्के सलामी खाँदै, कहिले देशका इन्जिनियरहरूको क्षमतामा प्रश्न गरेर त कहिले राउटे परिवारकी युवतीसँग मितेरी गाँसेर उहाँको समय व्यतीत भइरहेको छ। आशा लाग्दा युवा नेताहरूको गतिविधि र कार्य सम्पादन हेर्दा जनता पुनः निराश बनेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलन र निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आफूमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको बताउनु भएको छ। सोमबार ईपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठ दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको खुलासा गर्नुभएको हो। युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले ईपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने त्यो दबावलाई बेवास्ता गरिरहेको स्पष्ट गर्नुभयो। मन्त्री श्रेष्ठले ईपीएस प्रणाली पास गरेकाहरूलाई आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको भन्दै त्यसका लागि कोरियाली समकक्षीसँग फोन वार्ताको प्रयास भइरहेको जानकारी दिनुभयो। सबैलाई उडाइदिउँ भन्नेमा छु के म। कुनै तपाईहरुलाई रोकेर या यो दाइनेमाया गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। त्यसकारणले गर्दाखेरि तपाईहरुले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिने एकदमै देखिने गरी मैले भने नि अब सम्भावना अहिले गरिरहेको छु। यो क्वारेन्टाइनकै बिचमा पनि यदि मन्त्री जाँदाखेरि क्वारेन्टाइन बस्नु नपर्ने हो भने जाने कि भनेर पनि सरसल्लाह गरिरहेको छु। पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाब दिएका छन्। म एकदमै पीडित छु। म पर्सनली भन्नु पर्दाखेरि तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यतिकै मेरो साथीहरू 18 मा पनि इस्यु नभएर यतिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ महिलाको समस्या लिएर आएको छु र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस् कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा धारणा हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिदिनु होला भन्ने हामीमा पुनः आशा गर्छु। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन् त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ। र होटललाई चाहिँ
वैदेशिक रोजगार विभाग, EPS कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुन सक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। मन्त्री श्रेष्ठले आफूले EPS प्रणालीबाट पास गरेकाहरूलाई कोरिया पठाउने कामलाई पहिलो प्राथमिकता दिएको पनि पटक पटक दोहोर्याउनुभयो। राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनसँग मिलेको नेपाली कांग्रेसभित्र स्थानीय प्रदेश हुँदै संघीय निर्वाचनमा पनि मिलेर जाने कि एक्लै प्रतिस्पर्धा गर्ने भन्नेमा बहस सुरु भएको छ। महाधिवेशनमा सभापतिमा पराजित भएका शेखर कोइराला पक्ष राष्ट्रिय सभाको चुनाव बाहेक आगामी निर्वाचनमा एक्लै जाने पक्षमा छ। तर सभापति देउवा अझै पनि गठबन्धनलाई निरन्तरता दिने सोचमै रहेको देखिन्छ। प्रतिनिधि सभा विघटन विरुद्ध सुरु भएको 5 दलीय गठबन्धनले यही माघ 12 गतेदेखि हुन लागेको राष्ट्रिय सभा चुनावमा पनि निरन्तरता पाएको छ। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्ष वर्तमान राजनीतिक स्थिति कुनै एउटा पार्टीले मात्रै संघीय र प्रदेशमा बहुमत ल्याउन नसक्ने निर्वाचन प्रणालीका कारण गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ। तर सभापतिमा पराजित नेता शेखर कोइराला र उहाँ पक्ष नेताहरू भने कांग्रेसले गठबन्धन नबनाई एक्लै प्रतिस्पर्धामा जानुपर्नेमा जोड दिइरहेका छन्। 13औं महाधिवेशनको शैलीबाटै नै उहाँहरू हिँड्न खोज्नु भएको भन्ने कुरा हामीले समयमै सजग गराउनका निम्ति पनि त्यो कुरा पनि यहाँ यसपछिका दिनमा उहाँ कसरी जानुहुन्छ यसलाई उहाँका पनि यो कुरा पनि त बाहिर मिडिया सामाजिक सञ्जाल मार्फत आम पार्टीका शुभेच्छकहरू मात्र त्यो कुरा त उहाँसँग पुगिसक्यो। अब उहाँले यसपछिको कदमहरू मनोनित गर्ने कुराहरूमा कसरी लिएर जानुहुन्छ त्यो कुराले नै धेरै कुराहरू भविष्यको दिनको निर्धारण गर्छ। स्थानीय प्रदेश हुँदै संघीय निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल सहित चुनावमा जाने विषयमा कांग्रेसभित्र मत बाँचिँदै गएको छ। 14औं महाधिवेशनपछि पार्टीभित्र संस्थापन इतर पक्षको भूमिकामा रहेको शेखर पक्षीय नेताहरू भने मुलुकमा वामपन्थी शक्तिहरू लोकतन्त्रको वैकल्पिक धार अलग भएकाले अर्को राजनीतिक सहजताको लागि उनीहरूको भर्याङ बन्न नहुने भनिरहेका छन्। सभापति देउवा पक्ष भने कुनै न कुनै दलसँग मिलेर आफू सबैभन्दा ठूलो दल बन्ने र त्यसको नेतृत्व संघ र प्रदेशमा आफ्नै नेतृत्वको सरकार बनाउने रणनीतिमा लागेको छ। एक्लै चुनावमा गए कमजोर भइन्छ कि भन्ने देउवा पक्षीय नेताहरूको बुझाइ छ। यो राष्ट्र सभामा हाम्रो गठबन्धनबाटै उम्मेदवार दिएको हुनाले गठबन्धन कायम रहन्छ। नेपालको संविधानलाई पनि अहिलेको अवस्थामा कसैलाई एकल बहुमत दिने खालको दुईटै दिने खालको त्यो अहिले देखाएको छैन। त्यसो भएको हुनाले आगामी दिनमा पनि यो तपाईको कोअलिसन गभर्नमेन्ट हुने सम्भावनाहरू पनि छ। तर पनि हामी इलेक्सनमा गइसकेपछि त अब इलेक्सनमा गएर तपाईको त्यसले मेजोरिटी दिन्छ भने अब सम्भावनाहरू पनि देखिन्छ। तर अहिले तपाईलाई ठ्याक्कै मैले भन्नु पर्दाखेरि चाहिँ अहिलेको अवस्थामा हामी गठबन्धनलाई अगाडि बढाएर नै लान्छौँ। राजनीतिक विश्लेषक यज्ञमणि नेउपाने भने आगामी तीनै तहको निर्वाचनमा वर्तमान गठबन्धन कायमै रहने सम्भावना भने कम रहेको बताउनुहुन्छ। यदि कुनै कारणवश गठबन्धन नै गरेर चुनावमा गए कांग्रेसलाई दीर्घकालीन फाइदा नपुग्ने उहाँको बुझाइ छ। हिजोको नेपाली कांग्रेसमा भएको लिगेसी र कोइराला परिवारको लिगेसीलाई समातेर एउटा समूह अगाडि बढेको देखिन्छ भने अर्को समूह चाहिँ शक्ति र सत्ताको आडमा चाहिँ अहिले अरू राजनीतिक पार्टीहरूलाई पनि समेटेर बरु आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ बाइपास गरेर पनि सत्ता शक्तिमा प्रयोग गर्न खोजेको अवस्था देखिएको हुँदा यसको दुर्गति हिजो नेकपाको अवस्थामा पुग्ला कि भन्ने अवस्थाको सिनारियो चाहिँ देखिन्छ। नेपालको संविधान र स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी वैशाख 30 मा सबै स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। यसैलाई मध्यनजर गरेरै स्थानीय तह निर्वाचनको बहस सुरु भएको छ। प्रदेश र संघीय निर्वाचन कहिले हुन्छ भन्ने यकिन छैन। तर सत्ता गठबन्धनको मुख्य घटक कांग्रेसमा सुरु भएको गठबन्धन बारेको दुई मतले गठबन्धनका अन्य दलहरूलाई भने झस्काएको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुक राजगिरीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा थप 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17465 परीक्षण गर्दा 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी 14014 PCR परीक्षण गर्दा 5747 र 3451 एन्टिजेन परीक्षणमा 987 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकामा थप 3939 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2943, ललितपुरमा 795 र भक्तपुरमा 201 जना गरी 3939 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जुन सोमबार संक्रमित मध्येको
0.5% हो। त्यस्तै कोरोनाका कारण पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। त्यसैगरी 547 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा गरी कुल 30,877 सक्रिय संक्रमित रहेको पनि मन्त्रालयले जनाएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण दर यही गतिमा बढ्यो भने जोखिमपूर्ण अवस्था आउन सक्ने भन्दै सबैलाई सचेत हुन आग्रह गर्नुभएको छ। एकदमै ठूलो अपेक्षा गरेका छौं। कोरोना संक्रमणको दर बढेसँगै सरकारले नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी गरिसकेको छ। कोरोना विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको छ। सोमबारदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोरोना विरुद्ध बुस्टर खोप लगाउन सुरु गरिएको हो। पहिलो चरणमा खोपको 2 मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको छ। काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड छ। नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले अग्रपंक्तिमा रहेर मुलुकको सेवा गर्नेहरूका लागि बुस्टर खोप सुरु भएको बताउनुभयो। आजदेखि नेपाल सरकारको निर्णय अनुसार हामीले बुस्टर डोज अग्रपंक्तिमा रहेर मुलुकको सेवामा खटिने व्यक्तिहरूको लागि बुस्टर डोज पनि लगाउने कार्यक्रम सुरु गरेका छौँ र यो आगामी दिनमा यो निरन्तर रहिरहनेछ र नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट आम जनतालाई आग्रह स्वास्थ्य सचेतना अपनाऊ, कोभिडबाट आफूलाई सुरक्षित राखौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ। बुस्टर खोप लगाएकाका लागि यसअघि खोप लगाइसकेको खोप कार्ड अनिवार्य गरिएको छ। यो खोप सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोत्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा लगाइन्छ। त्यसैगरी छाउनी, वयोदय अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर, पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, काठमाडौँ मोडल अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, सुवेक्षा अस्पताल थापाथली, नर्विक अस्पताल थापाथली र नोभल अस्पताल सिनामंगलबाट पनि सो खोपको मात्रा लगाउने व्यवस्था गरिएको छ। यसैबीच आजदेखि ललितपुर महानगरपालिकाले पनि बुस्टर डोज खोप लगाउने अभियान सुरु गर्दैछ। स्थानीय तहको निर्वाचन सम्बन्धी प्रक्रिया तत्काल सुरु गर्न सरोकारवालाहरूले माग गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघका प्रतिनिधिले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारलाई तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न आग्रह गरेका हुन्। स्थानीय तहको निर्वाचन ऐन 2073 बमोजिम 2074 सालमा 3 चरणमा भएको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अवधि क्रमशः 2079 जेठ 7, असार 21 र असोज 7 गते सकिने भएकाले दोस्रो कार्यकालका लागि तत्काल निर्वाचन प्रक्रिया सुरु गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले संविधान र स्थानीय तह निर्वाचन ऐनले एक दिन पनि जनप्रतिनिधि विहीन स्थानीय तहको परिकल्पना नगरेको तर्फ पनि नेपाल सरकार र निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। उनीहरूले समयमै आवधिक निर्वाचन सम्पन्न होस् र एक दिन पनि स्थानीय सरकार जनप्रतिनिधि विहीन नहोस् भन्ने चाहेको पनि प्रश्न पारेका छन्। संविधान र विद्यमान कानून अनुसार स्थानीय तहको निर्वाचन आगामी जेठ महिनाभित्र अनिवार्य रूपमा गरिसक्नुपर्नेछ र निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले कम्तीमा 120 दिनको समय चाहिने बताइरहेको सन्दर्भमा तत्काल निर्वाचन मिति घोषणा गर्न नेपाल सरकारको ध्यानाकर्षण गर्दछौं विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठ, नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठ र जिल्ला समन्वय समिति महासंघका अध्यक्ष नवराज गोलालको हस्ताक्षर रहेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
डडेलधुरा स्थित जिल्ला अस्पतालमा नाक, कान र घाँटीको विशेषज्ञ स्वास्थ्य उपचार सेवा सुरु भएको छ। चिसो मौसम र प्रदूषणका कारण नाक, कान र घाँटीका बिरामीको संख्या बढ्न थालेसँगै अस्पतालले सेवा सुरु गरेको हो। चिसो मौसमका कारण धेरैमा नाक, कान, घाँटीको समस्या देखा पर्ने गरेको छ। दिन प्रतिदिन बढिरहेको चिसोसँगै प्रदूषणले नाक, कान तथा घाँटी सम्बन्धी समस्या देखिने गरेको हो। यस्ता समस्याले जाडो मौसममा बढी दुःख दिने गर्दछ। समस्यालाई मध्यनजर गर्दै सुदूरपश्चिमको 7 पहाडी जिल्लाको मुख्य केन्द्रमा रहेको डडेलधुरा अस्पतालमा नाक, कान, घाँटीको विशेषज्ञ सेवा सहित उपचार सुरु गरेको छ। सेवा सुरु हुन थालेपछि नाक, कान, घाँटीको उपचारका लागि धनगढी, कोहलपुर र भारतको पलिया जानुपर्ने बाध्यताको अन्त्य भएको छ। नाक, कान, घाँटी सम्बन्धी उसमा यतातिर अरू ठाउँमा जानुभन्दा यतातिर आउनु खास त्यो भरपर्दो एकदम सजिलो भयो, सहजका कारण यहाँ आयो। खासमा पहिला चाहिँ धनगढी, कोहलपुर, काठमाडौँ, इन्डिया जस्तो ठाउँमा जानु पर्थ्यो होइन। आजभोलि अब यही डडेलधुरा जिल्लामा डडेलधुरा अस्पतालमा यही उपचार गर्न डक्टरहरू आउनु भएकोमा हामीलाई धेरै सहज भएको छ। अस्पतालमा सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, नाकबाट पानी जाने, छालाको एलर्जी, कान दुख्ने, कान पाक्ने लगायतका जटिल खालका रोगहरूको सेवा दिन थालिएको अस्पतालका नाक, कान, घाँटी विशेषज्ञ डाक्टर जीवन बानियाले जानकारी दिनुभयो। म चाहिँ इएनटीको मात्र कुरा गर्नुहुन्छ भने म यहाँ आएदेखि डडेलधुरामा क्रमिक रूपमा चाहिँ इएनटीको बिरामीहरू बढ्ने क्रममा हुन्छ। अब पेसेन्टहरू चाहिँ प्रायः चाहिँ अब इन्डिया जाने, धनगढी जाने, यहाँ 7 पहाडी जिल्लाका बिरामीहरू धेरै टाढा टाढा जानुपर्ने बाध्यता थियो। अब अहिले म आएपछि लगभग सबै जस्तो अब बिस्तारै चाहिँ सर्जरी पनि सुरु हुँदैछ, नत्र ओपिडी बेसिसका चाहिँ लगभग सबै केसहरू चाहिँ यो डडेलधुरा अस्पतालमा हुने गरेका छन्। अब दिनमा कम बिरामीहरू कुनै दिन चाहिँ 20-25 जना हुनुहुन्छ, तर क्रमिक रूपमा चाहिँ बढ्ने क्रममा छ। 7वटा जिल्ला त हाम्रो नजिकै छन्। यस अघि अस्पतालले जीपी इमर्जेन्सी मेडिसिन, सर्जरी, महिला तथा प्रसूति रोग, हाड जोड्नी तथा नशा, मनोचिकित्सा, बालरोग लगायतका विशेष सेवा दिँदै आइरहेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। कठ्याङ्ग्रिदो चिसोको बावजुद बुद्ध जन्मस्थल लुम्बिनी घुम्नेहरूको घुइँचो लाग्ने गरेको छ। अहिले लुम्बिनीमा आन्तरिक तथा बाह्य पर्यटकहरू घुमघाममा व्यस्त देखिन्छन्। बिहानैदेखिको हुसुलले नजिकका वस्तुहरू देख्न समेत कठिन भइरहेको बेला पनि लुम्बिनी घुम्नेहरूको घुइँचो लाग्ने गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा रुमाउने आन्तरिक तथा बाह्य पर्यटकको जमात ठूलो छ। चिसो मौसमको कुनै प्रवाह नगरी उनीहरू घुमघाममा रमाइरहेका छन्। देशभित्रका मात्र नभई भारत लगायत तेस्रो मुलुकका पर्यटकहरू चिसो मौसमका बावजुद घुमघाममा व्यस्त छन्। साँच्चै एकदम इन्ट्रेस्टेड र लजिकल यहाँ भएको छ। ट्रान्जिसनल मैले जे सुनेको थिएँ त्यो सबै यहाँ छ। वास्तविक मैले गौतम बुद्धको जन्मस्थल, उहाँको आमाको नुहारण जुन पोखरी हुनुहुन्छ त्यहाँ पहिले मैले भिजिट गरेँ र मैले हेरेँ, सेल्फी पनि लिएँ मैले। एकदम राम्रो छ। मुलुकभरका अधिकांश शैक्षिक संस्थाका विद्यार्थीहरू लगायत धार्मिक र आध्यात्मिक पर्यटक लुम्बिनी घुम्न जाने गरेका छन्। साथै भारत लगायत तेस्रो मुलुकका पर्यटक पनि लुम्बिनी पुग्ने गरेका छन्। यसबाट अहिले लुम्बिनी क्षेत्रमा चहल पहल बढेको छ। आउँदा केही गुम्बाहरू, कन्स्ट्रक्सनका कुराहरू, अनि नौका विहार पनि त्यति बेला यति राम्रो थिएन, राम्रो भइरह। सायद यो लुम्बिनीको योजना अनुसार काम भइरहेको छ होला। यस पहिलाभन्दा राम्रो रमाइलो लाग्यो। पछिल्ला दिनमा विभिन्न सङ्घ संस्थाहरू र विद्यालयले लुम्बिनीलाई प्राथमिकतामा राखेर शैक्षिक भ्रमण तथा अवलोकन गराउन थालेपछि लुम्बिनी क्षेत्र पर्यटकमय बनेको हो। यसले यहाँको व्यापार व्यवसाय पनि चलायमान बनाएको छ। लुम्बिनी विकास कोषका अनुसार दैनिक करिब 5000 पर्यटक भ्रमणमा पुग्ने गरेका छन् भने बिदाको दिन यो संख्या अझै बढ्ने गरेको छ। मलाई चाहिँ खास यहाँ आउनलाई धेरै पहिलादेखि मन थियो, मिलिरहेको थिएन। अहिले चाहिँ अब सबैको बिदा मिलाएर आएको हो होइन। सकिसकेको छैन, घुम्दैछु। हाम्रो यो टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्नलाई यहाँको लोकल जो हुनुहुन्थ्यो नि उहाँले चाहिँ राम्रो रोल प्ले गर्नुभएको हो जस्तो लाग्छ मलाई।
शान्ति र अहिंसाको प्रतीक बुद्ध जन्मस्थल लुम्बिनी मुलुककै प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। यस क्षेत्रमा पर्यटन व्यवसायले अर्बौं लगानी गरेका छन्। पछिल्लो 2 वर्ष कोरोनाका कारण शिथिल बनेको पर्यटन व्यवसायले गति लिँदै गर्दा लगानीकर्ताको मुहारमा खुसी छाएको छ। अहिले अधिकांश नागरिकले खोप लगाएकाले निर्धक्क भएर घुमफिर गर्न थालेका छन्, तर स्वास्थ्य सुरक्षाका मापदण्ड भने पालना गरेका छैनन्। कोरोना भाइरसको जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षाका मापदण्डलाई पालना गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। नवलपरासीको परासी र सुनवल औद्योगिक क्षेत्रका उद्योगले बेहोर्दै आएको विद्युत आपूर्तिको समस्या समाधान भएको छ। नेपाल विद्युत प्राधिकरणले गण्डकी प्रासी 33 केभी डबल सर्किट र बुटवल ज्यामिरे सुनवल 33 केभी सिंगल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएको छ। दुवै प्रसारण लाइन सञ्चालनमा आएसँगै परासी र सुनवल औद्योगिक क्षेत्रका विद्युत आपूर्ति समस्या समाधान भई उद्योगलाई माग अनुसार विद्युत दिन सकिने विद्युत प्राधिकरणले जनाएको छ। सुनवल क्षेत्रमा सञ्चालित उद्योगलाई विद्युत आपूर्तिका लागि 132/33 केभी सुनवल सबस्टेसन निर्माणाधीन छ। सबस्टेसनको निर्माण आगामी चैत वैशाख भित्रमा सकिनेछ। त्यसपछि त्यहाँबाट थप 90 मेगावाट विद्युत उद्योगलाई दिन सकिन्छ भने आपूर्ति पनि अझै विश्वसनीय र गुणस्तरीय हुनेछ। 19 किलोमिटर सिंगल सर्किट प्रसारण लाइनको निर्माण 2 महिनाभित्रमा सम्पन्न गरी सञ्चालनमा ल्याइएको प्रादेशिक कार्यालय बुटवलले जनाएको छ। सुनवल क्षेत्रमा लक्ष्मी स्टिल, पाल्पा सिमेन्ट, सर्वोत्तम सिमेन्ट लगायतका उद्योग सञ्चालित छन्। ती उद्योगले आफ्नो क्षमता वृद्धिका लागि थप विद्युत माग गरेका छन् भने त्यस क्षेत्रमा अन्य नयाँ उद्योग खुल्ने क्रममा रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। शेयर बजार मापक नेप्सी परिसूचक सोमबार पनि वृद्धि भएको छ। सोमबार कारोबारको सुरुवातमा ओह्रालो लागेको नेप्सी बजारमा शेयर खरिदकर्ता हावी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स पनि 3.70 अङ्कले बढेको छ। यस्तै फ्लोट इन्डेक्स 1.40 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.15 अङ्क बढेको छ। सोमबार कारोबार भएका 224 कम्पनीको 1,44,74,000 किता शेयर 7,90,18,90,000 रुपैयाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन आइतबार 9 अर्ब माथिको कारोबार भएको थियो। सोमबार नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूहको परिसूचक घटेको छ, जसमा बैंकिङ, जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ। तर विकास बैंक, वित्त, लगानी, लघु वित्त र व्यापार उपसमूहको परिसूचक घटेको छ। सोमबार कारोबारमा आएको मध्य भोटेकोशीको शेयरमा सकारात्मक सर्किटको तहमा कारोबार भएको छ। त्यस्तै सनराइज ब्लू चिप फन्डको इकाइ मूल्य र सिंगटी हाइड्रो पावर तथा CEDB हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा 44,54,94,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एकपछि अर्को गर्दै देखा परिरहेका कोरोनाका नयाँ भेरिएन्ट विपन्नका लागि जीवन मरणको सवाल बन्दै जनता रोगसँगै भोकको चिन्तामा हुँदा सरकारलाई भने परवाह छैन। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालबीच भेटवार्ता, स्थानीय तह निर्वाचन लगायत विषयमा कुराकानी। आज राजनीतिक समन्वय समितिको बैठक बस्दै
प्रदेश 2 को नाम मधेस र राजधानी जनकपुर। प्रदेश सभा बैठकले प्रदेशको नाम मधेस प्रदेश र राजधानी जनकपुरको प्रस्ताव 2/3 पारित। आज सार्वजनिक विदा। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। सम्झौताका शर्तहरू निर्धारण गर्दा कानुन बमोजिम नभएको ठहर। नीतिगत सुधारलाई प्राथमिकता दिएर काम गरिरहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। पद बहालीको 100 दिन पुगेको अवसरमा कार्य प्रगति विवरण सार्वजनिक। विश्वकै शक्तिशाली मध्येको मुलुक चीन र ताइवान बीच तनाव बढ्दै। ताइवानको प्रतिरक्षामा उभिएको अर्को शक्तिशाली मुलुक अमेरिकाको पनि ताइवानसँग रणनीतिक चासो। र पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज सेमी फाइनलका खेल हुँदै। पहिलो खेल नेपाल पुलिस र बागमती तथा दोस्रो खेल एपीएफ र त्रिभुवन आर्मी बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।